नमस्ते साथीहरू। क्युआर कोड तपाईहरूले पनि मोबाइल वा कम्प्युटरबाट 1 मिनेटमै बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरू चाहिँ क्युआर कोड जेनेरेटर सर्च गर्नु गुगलमा। त्यसै सबभन्दा सजिलो चाहिँ तपाईहरुलाई चाहिँ code.com ओपन गर्नु। अहिले म तपाईहरुलाई चाहिँ मेरो फेसबुक लिंकको क्युआर कोड बनाएर देखाउँछु है। तपाईहरुलाई आफ्नो फेसबुक लिंकको क्युआर कोड बनाउनु छ भने जस्तै आफ्नो फेसबुक प्रोफाइलमा जानु, यहाँ चाहिँ 3 डट्समा क्लिक गरेपछि तपाईहरुले चाहिँ तल लास्टमा चाहिँ कपी लिंक भन्ने हुन्छ फेसबुक लिंकको, त्यसमा चाहिँ कपी गर्नु अनि तपाईहरुले चाहिँ यो युआरएल भन्नेमा चाहिँ यसलाई चाहिँ पेस्ट गरिदिनु अनि तपाईले चाहिँ सेट कलर छ, सेट कलरमा क्लिक गर्नुभएपछि जस्तै कि तपाईले चाहिँ कलर चुज गर्न सक्नुहुन्छ हैन, कस्तो कलर, हरियो, रातो, पहेँलो हैन, नीलो, कुनै पनि कलरमा तपाईले चाहिँ यसलाई चाहिँ बनाउन सक्नुहुन्छ आफ्नो आवश्यकता इच्छा अनुसार। अनि एड लोगो तपाईले चाहिँ एड लोगोमा चाहिँ तपाईले चाहिँ आफ्नो लोगो कुनै पनि लोगो छ भने डाल्नु, जस्तै फेसबुक छ भने फेसबुक यहाँ पनि दिइरहेछ हैन, लोगो यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ तपाईले। तर आफ्नै डाउन छ भने तपाईले जस्तै अपलोड इमेजमा जानु, त्यसपछि कुनै पनि एउटा इमेज तपाईले सेट गर्न सक्नुहुन्छ। यसरी सेट भइसकेपछि तपाईले चाहिँ एकदम मुनि आएर क्रिएट क्युआर कोडमा चाहिँ क्लिक गरिदिनु। अनि यसरी तपाईको चाहिँ क्युआर कोड जेनेरेट भयो हैन। यसलाई चाहिँ पीएनजी मा डाउनलोड गर्नको लागि यसमा डाउनलोड पीएनजी भन्नेमा चाहिँ क्लिक गर्नु। यसरी तपाईको चाहिँ क्युआर कोड जेनेरेट हुन्छ। थोरै विज्ञापन आउँछ, तपाईले विज्ञापनलाई चाहिँ डाउनलोड नभइसकेको चाहिँ अझै डाउनलोड एगेन हुन्छ हैन, यसले चाहिँ क्लिक गरिदिनु, यहाँ डाउनलोड हुन्छ। यो विज्ञापनलाई चाहिँ तपाईले चाहिँ हटाउन सक्नुहुन्छ। यो चाहिँ मेरो फेसबुकको क्युआर कोड हो। यसलाई स्क्यान गर्नुभयो भने मेरो फेसबुकमा चाहिँ डाइरेक्ट पुग्न सक्नुहुन्छ। जस्तै इमेलको तपाईले बनाउनु छ भने जस्तै इमेलमा जानु, यसमा चाहिँ इमेल हाल्नु। इमेल हाल्नको लागि जस्तै अब तपाईहरुसँग कुनै भेरिफाइड इमेल हुनुपर्छ हैन, म चाहिँ यही हाल्दिन्छु। अनि चाहिँ मेसेज कुनै लेख्नु छ भने मेसेज लेख्नुहुन्छ। सेम हो, सेट कलरमा तपाईले चाहिँ सेट कुनै पनि कलर सेट गर्न सक्नुहुन्छ हैन। यो साइडबाट साइड बारबाट कुनै पनि रातो, पहेँलो तपाईको आवश्यकता अनुसारको। त्यसपछि एड इमेज लोगो तपाईले कुनै पनि इमेज लोगो राख्न सक्नुहुन्छ। यसमा यहाँ मुनि पनि छ, जस्तै मेसेजहरु हो, जस्तै मेसेज मात्र मेलको लोगो राख्दिम हैन। जस्तै यो
तपाईले इन्टर कन्टेन्टमा जस्तै तपाईको लिङ्कको बनाउनु छ भने युआरएल हाल्नु, टेक्स्ट हाल्नु छ भने अक्षरहरुको हाल्नु, इमेल हाल्नु छ भने हाल्नु, फोन नम्बर छ भने फोन नम्बर राख्नु, एसएमएस गर्नु छ भने एसएमएस। अनि यो सेकेन्डमा चाहिँ तपाईले चाहिँ कलर सेट गर्न सक्नुहुन्छ। अनि यो थर्डमा चाहिँ तपाईले चाहिँ आफ्नो इमेज राख्न सक्नुहुन्छ। कुनै पनि के विषयवस्तुको हैन, जस्तै लिङ्क, इमेल, फोन नम्बर कसैको जस्तै आफ्नो इमेज राख्दै हुन्छ या विषयवस्तु अनुसारको इमेज तपाईले राख्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। अनि यहाँ मुनि गएपछि तपाईले चाहिँ कस्टम डिजाइनमा पनि तपाईले चाहिँ जस्तै कस्टम डिजाइनमा यसरी तपाईले चाहिँ यहाँ देखाए अनुसारको एउटा चुज गर्न पनि सक्नुहुन्छ। तर यसलाई चाहिँ मन पर्दैन भने तपाईले चाहिँ त्यो कस्टमलाई मन पर्दैन भने तपाईले चाहिँ आफ्नै गर्न सक्नुहुन्छ। जस्तै अब कोड जेनेरेट गर्नको लागि चाहिँ क्रिएट कोडमा चाहिँ क्लिक गर्ने। क्रिएट कोडमा क्लिक गरेको पछि यसमा चाहिँ यसरी चाहिँ इमेल तर चाहिँ रातोमा रातै भएर चाहिँ यो चाहिँ राम्रो देखिएन, तर तपाईले चाहिँ त्यो कलरलाई चाहिँ चेन्ज गरेर राख्न सक्नुहुन्छ। अनि जस्तै यसको कलरलाई पनि चेन्ज गरिदिउँ हैन। क्युआर कोड जेनेरेट गरिसकेपछि तपाईले पीएनजी मा डाउनलोड गर्न सक्नुहुन्छ। फोन नम्बरको क्युआर कोड बनाउनु छ भने तपाईले चाहिँ जुन देशमा हुनुहुन्छ त्यो देशको कोड नम्बर हाल्नु 977 नेपालको छ गर्छु। यसमा चाहिँ तपाईले चाहिँ कलर चुज गर्न सक्नुहुन्छ, कुनै पनि कलर। अनि इमेज चाहिँ तपाईले चाहिँ इमेज कुनै पनि इमेज हाल्न सक्नुहुन्छ। यसबाट यहाँ भएको इमेजहरु हाल्न सक्नुहुन्छ या तपाईले चाहिँ सेभ गरिराखेको कुनै पनि जस्तै व्हाट्सएप हाल्न छ भने चाहिँ व्हाट्सएप यसो गर्दै पनि भयो हैन। यसो गरी व्हाट्सएप आउँछ। अनि तपाईले क्रिएट क्युआर कोडमा चाहिँ क्लिक गर्नु मुनि आएर। यो चाहिँ क्रिएट भयो, तर ब्याकग्राउन्ड र अगाडिको सेम देखिएकोले लुक्स राम्रो देखिएन नि। जस्तै तपाईले यसलाई कलरलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। सेट कलरमा क्लिक गर्नु अनि त्यसलाई चाहिँ कलर चेन्ज गरेर फेरि क्रिएट गर्दा पनि हुन्छ यसरी। अनि डाउनलोड पीएनजी मा क्लिक गरेपछि तपाईले चाहिँ यो कोड चाहिँ जेनेरेट भयो तपाईको। एकचोटीमा डाउनलोड भएन तपाईले फेरि डाउनलोड एगेनमा क्लिक गर्नु, सेकेन्डमै हुन्छ हैन। यो एड होला चाहिँ हटाइदिनु अनि तपाईले चाहिँ ओपन गर्नु पर्ने। यसरी तपाईले चाहिँ फोन नम्बरको क्युआर कोड बन्यो। तपाईले चाहिँ यसलाई चाहिँ स्क्यान गरेर क्युआर कोड स्क्यान गरेर तपाईले चाहिँ डाइरेक्ट फोन नम्बर लिन हैन, सोशल मिडियाको लिन या वेबसाइटको लिंक लिन सबै सक्नुहुन्छ। वाइफाई को बनाउन छ भने वाइफाई को लोगो छ हैन। युट्युब को बनाउन छ भने युट्युब को तपाईले आफ्नो युट्युब च्यानलको लिंक को क्युआर कोड पनि बनाउन सक्नुहुन्छ। त्यो विषयवस्तु मिल्छ भने चुज यहीबाट गर्दा पनि हुन्छ हैन। जस्तै क्रिएट क्युआर कोडमा क्लिक गर्नुस्। क्लिक गरेपछि यहाँ क्युआर जेनेरेट भयो हैन। यसरी मेरो जस्तै वेबसाइटको लिंक हो, जस्तै डाउनलोड पीएनजी मा क्लिक गर्नु।
डाउनलोड आइकन क्लिक गरिदिनु, 1 सेकेन्डमा डाउनलोड हुन्छ। फेरि ओपन गरेर हेर्नु, यो तपाईँको वेबसाइटको लिङ्क बन्यो। तपाईँले यो स्क्यान गरेर तपाईँको वेबसाइटमा डाइरेक्ट जान सकिन्छ है त।